यो ठाउँको नाम है बिर्सेँ मैले इन्द्रचोक लस्सी खान ठाउँ भने त पत्रकार आएछ है पत्रकार बसौँ बस्नै आएको हो एउटा चङ्गो उडाउनु भने होइन उहाँ उडाएको छ चङ्गो सबै लाफिङ भनेर लागिङहरू हाँस्न हाम्रो यसलाई टोइलेट छ अब मासुले हो दामी हुने हो अब यो यतिकै नर्मल खायो भने चाहिँ मिठो हुन्छ नि ह्यान्डसम माछा म कस्तो ह्यान्डसम मान्छेलाई ह्यान्डसम आइहाल्छ नि के छ स्लो मोसनको जस्तो भिडियो आउँछ क्या अब के छ नि सिनेमेटिकहरू पनि अझ दामी आउँछ क्या यसले चाहिँ त्यस्तो हुन्छ क्या बोले नि हुन्छ क्या रेकर्ड हुन्छ क्या राम्रो नराम्रो असन हो यो हामी चाहिँ असमतिर असमको गल्लीमा मनोज र म होइन त कहाँ किन्ने चङ्गा कृष्णलाई बोलाउनु पर्छ त्यो आउँछ के अरे यो ठाउँको नाम है बिर्सेँ मैले इन्द्रचोक लस्सी खान ठाउँ भने त जनकपुर होइन कि त्यो नेपालगञ्ज नेपालगञ्जमा त्यो त्रिभुवन पार्क छ के अरे बजार कि के छ कि एउटा ओर्ला त यहीँ राखिदिउँ क्या हो यो के गराए यसलाई चाहिँ भित्र हालिदेऊ न यसलाई म त्यहीँ राखिहाल्छु नि पत्रकार आएछ है पत्रकार बसौँ बस्नै आएको हो एउटा चङ्गो उडाउनु भने होइन उहाँ उडाएको छ चङ्गो सबै उसलाई छिटो मिठो ल भेज त छिटो मिठो किमा नुडल्स हुन्छ किमा भेज हुन्छ होइन भेज नुडल्स पनि हुन्छ नि तिमी के भोक लागेको म त लागेको छैन म त जुस जे भने खान्छु म त ऊ चाहिँ खाना खाँदैन खै के खायो उसको भेज खाने भेज हो नि लाफिङ भनेर लागिङहरू हाँस्न हाम्रो यसलाई टोइलेट छ अब मासुले हो दामी हुने हो अब यो यतिकै नर्मल खायो भने चाहिँ मिठो हुन्छ नि मासु टेम्पो दिन नाम ह्यान्डसम माछा म कस्तो ह्यान्डसम मान्छेलाई ह्यान्डसम आइहाल्छ नि के छ तर ठिक हो तिम्रो यसले क्लज हुतु होइन क्या यो तिम्रो यसले हात दुख्दैन क्या जानाबाट रोक्छ यो लिभरहरू पनि बलियो बनाउँछ होइन कहाँ राखेको छ खै कृष्णले स्प्लेन्डर राइडर स्प्लेन्डर हो नि त
मलाई आजकल यो सिङ्गल ह्यान्डलहरू कस्तो कस्तो एकछिन हातै बस्दैन क्या सिङ्गल ह्यान्डलमा बोला न मिठो केही जाओस् न मिठो भन्ने त हो नि अब यार सब्सक्राइब त भइहाल्छ नि यार हाम्रो राइडर रामको च्यानल सब्सक्राइब गर्नु पऱ्यो नि तिम्रो त के अरे मेलो मेलो मेरो मेल्लो नेल्लो हो मेल्लो नेल्लो एमएलएलओ हैन त हो एमएलएलओ मेल्लो नेल्लो फिल्म्स हो मेरो मेल्लो नेल्लो छ मेल्लो नेल्लो फिल्म्स हो क्या कस्तो मिठो मुस्कान हो डिस्क्रिप्सनमा हाल्नुलाई नि म डिस्क्रिप्सनमा हाल नि त राइडर चेन्ज होइन आज मैले अब यो सिङ्गल पिस ह्यान्डल नचलाएको धेरै भइसक्यो क्या अब हातै नबसे जस्तो हुन्छ एकछिन होइन एकछिन पछि फेरि यस्तो कम्फर्टेबल हुन्छ अहिले कर्नरिङ जान्छ कर्नरिङ के भयो त कहाँबाट छुट्ने यता जाने जमानाबाट तिमी ल ल घर त छिटो आउँदैन होला माथि कल पार्नुपर्छ कल पार्नु पर्दैन त्यहाँ मुनिबाट एउटा स्विच ल्याएर होइन त्यो केबल जोड्ने हुन्छ त्यो साइड लाइटसँग जोडेर ल्याएर तिनीहरूले हालिदिन्छ कि कहीँ पाल पार्नु पर्दैन ट्याङ्की मुनिबाट वायर हालिदिन्छ कि दुईवटा लाइट चाहिँ त्यति किने भयो त्यो फग लाइट अनि रङ्गिला क्या यहाँ ए यो राखेपछि मिल्दै मिल्दैन त्यसलाई अन्त सबै हालौँ चलाइरहेको थियो है त्यसलाई ऊ त्यो मुनि उसमा हाल्न मिल्छ होला त्यो टायर त्यो टायरमा पेचकसमा पनि तिम्रो त्यो स्लाइडर हालेर मात्र मिल्छ होला कि त्यसै मिल्दैन होला स्लाइडर भन्ने हुन्छ क्या त्यो डल्लो डल्लो होइन त्यो हालेर चाहिँ मिल्छ कि ल खै त हेलमेट लाउ न हेलमेटै नलाइकन कुदाइरहेको छ त कुमार लाउने जग्गा देखाएको छ माथि माथि तारेभिरको खोल्यो भने माथिबाट के त्यो कति थाहा छ 15 रोपनी छ त्यो बढी छ त्यो काम छ नि यस्तो सब त्यो सुमन र म मिलेर गरेको है सबै अबको 3 दिनमा भोटहरू लिन लाग्यो अबको 3 दिनमा चाहिँ भएन भनेर लास्टमा 3 दिन हुनु अगाडि उसको फ्यामिली लगेर गयो होइन हेर्न त्यहाँको मान्छेले भान्थ्यो ए यहाँ त मन्दिर छ होइन पल्टी जग्गा छ नि त त्यहाँ भन्छ नि त उनीहरू चाहिँ ध्यान केन्द्र बनाउने रे केन्द्र बनाउनलाई अनि त्यहाँ मन्दिर छ टाढो पनि मन्दिर छ नि बिचमा अनि भोलिपल्ट हाम्रो डिस्टर्ब हुन्छ भनेर क्या क्यान्सल हुन्छ कि त्यो त्यस्तो सुमन साउ चाहिँ के गरेर आएको छ त सुमन साउ के गरेर आएको छ न छ कि छैन खै त त्यो यहीँ रहेछ